रिक्सा चलाउन आउनु भयो? हामी चाहिँ काठमाडौँदेखि आएको छौँ। अनि यही हो पेसा? यही बाइक जान लागेको बाइक पेसा यही हो? हजुर, मेरो नयाँ पेसा यही हो। दिनमा कति कमाइ हुन्छ? बिरगाउँसम्म जान लागेको त हजुर जाने भए चढ्नुहोस्। होइन, दिनमा कति जति कमाइ हुन्छ? दिनमा त्यही हुन्छ होला 4-5 सय। घर खर्च चढेछ? हजुर चढेछ। अहिले के गर्नु, दुःख गर्नै पऱ्यो है। श्रीरामको कृपाले चलिरहेछ त यहाँ। कि विदेश जानु पऱ्यो कि के गर्नु पऱ्यो? होइन ल लाग्यो त। राम्रोसँग चलाउनु है। Thank you.
मटर किन्ने भयो टावर सारे आउने सारे चाओ सर चाओ या इन्जरी देखा मुसर बस्ती नमुना मुसर बस्ती मेकिङ बाय गुरुसन सिन्दली होइन यस्तो राम्रो नि त यस्तो गरेर छ भोक लागिहाल्छ अब चाँडै ध्वस्त बनाएर यस्तो बनाएर कतिजना चढ्ने भने भाइ कतिजना चढ्नुहुन्छ हेलो हाय हाय डर पनि लागेर भयो के तलतिर पनि फुट्यो कि खै मान्छे त कहाँ हो कहाँ हो त्यो जाने यार के देखाउन बरु फोटो खिचौँ भने त्यहाँ देख्दैन रहेछ हामी यहाँ पिङ खेल्दैछौँ फेरि हामी मुसर बस्तीमा छौँ यहाँनिर मेरो मामाको छोरी पनि छ हुन्छ यस्तो पो छ है दिदी मेरो तिमी छिटो बोलाइहाल्नु भनेर छोडि के भयो भने त किचिक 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 गरेर छ अनुभव हो त्यस्तो गर्नु न यो बाटो यस्तो गाडीहरू चढ्दै हिँडेर